नकली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि पनि समिति गठन गर्नुपर्ने राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाको माग सुन तस्कर भन्दा पनि ठूलो लज्जाको विषयमा सरकार र राजनीतिक दलहरू किन चुपचाप भन्दै प्रश्न सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सरकार तयार कार्यविधि बनाउन तीन नेता सुभाषचन्द्र नेमवाङ रमेश लेखक र हितराज पाण्डेलाई जिम्मा दियो प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले लिए पद तथा गोपनीयताको शपथ समारोहमा उपराष्ट्रपति प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाका अध्यक्ष मन्त्रीहरू लगायत उच्च पदस्थ कर्मचारीहरू सहभागी सीआईबीले बुझायो ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन जग्गाको आधा हिस्सा भू माफियाको कब्जामा गएको अनुसन्धान अधिकृतहरूको निष्कर्ष प्रतिनिधि सभाको मंगलबार बस्ने भनिएको बैठक सूचना टाँसेर स्थगित अर्को बैठक भोलि दिउँसो 3 बजेका लागि बोलाइयो एमालेको अवरोधपछि राष्ट्रिय सभा बैठक पनि स्थगित सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सहमत भएका शीर्ष दलका नेताहरूको बैठक बुधबार बस्ने एमाले अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि मंगलबारको बैठक एजेन्डामै प्रवेश नगरी स्थगित भ्रष्टाचार सम्बन्धी खोलिएको फाइल बन्द हुने अवस्था रहेको कंग्रेस नेता प्रदीप पौडेलको भनाई नेकपा माओवादी केन्द्रका नेता नै भ्रष्टाचार प्रकरणमा मुछिएको देखिन थालेपछि अनुसन्धानको फाइल बन्द हुने खतरा रहेको आरोप शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेकै बदनाम हुनु मात्रै भएको राष्ट्रपा सभापति रवि लामिछानेको टिप्पणी बुधबारका लागि डाकिएको बैठकमा सहभागी नहुने संकेत त्रिवी अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थाले 4 वर्ष स्नातक तहको शुल्क एकैपटक 3 लाखबाट बढाएर 7 लाख पुर्यायो शुल्क वृद्धि विरुद्ध विद्यार्थीहरू आन्दोलित नेभी संघको आह्वानमा क्याम्पस परिसरमा आमरण अनसन समेत सुरु सिंहदरबार स्थित रक्षा मन्त्रालयमा नेपाली कंग्रेसका 8 जना मन्त्री बीच सामूहिक छलफल समसामयिक राजनैतिक विषय र कानून निर्माणको विषयमा छलफल केन्द्रित कोशी प्रदेश सरकार विरुद्ध फेरि एमाले अदालत जाँदै मुख्यमन्त्री उद्धव थापाले संविधानको हुर्मतका साथ विश्वासको मत लिएको भन्दै बदरको माग कोशी प्रदेशमा सत्तापक्षले गल्ती दोहोऱ्याएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई अदालतले सच्याएको निर्णयलाई सत्तापक्षले अटेरी गरेको तर्क विद्यालय शिक्षा ऐन 2080 मसौदा फेरि समितिमै फिर्ता 52 वर्षपछि आउन लागेको शिक्षा ऐन ल्याउन नदिन षड्यन्त्र भइरहेको भन्दै सरकारवालाद्वारा चिन्ता व्यक्त निजामती कर्मचारीहरूलाई पहिलोपटक विवाह विदाको समेत व्यवस्था गर्दै संघीय निजामती सेवा विधेयकको मस्यौदा तयार निजामती सेवालाई समावेशी बनाउन थारू क्लस्टर पनि थप शेयर बजार परिसूचक नेप्से मंगलबार 17.5 अङ्कले बढ्यो सबै समूहको शेयर बढ्दा 1.33 अर्ब रुपियाँको कारोबार आर्थिक मन्दीको प्रभाव बजार र उत्पादनमा पर्दा त्यसको असर ब्याङ्कहरूको कर्जा लगानीमा समेत देखियो कर्जा लगानी 9.3% गिरावट चालु आर्थिक वर्षको पहिलो महिना साउनमा आन्तरिक राजस्व सङ्कलन लक्ष्यभन्दा न्यून लक्ष्यको 85.33% मात्रै राजस्व सङ्कलन कुखुराको अवैध आयात रोक्न सरकारको निर्देशन भारतसँग कुखुरा सिमानाको फाइल उठाउँदै कुखुरा र कुखुराजन्य पदार्थको अवैध आयातमा वृद्धि भएको जनगुनासो सम्बोधन महिला T20 श्रृङ्खला अन्तर्गतको पहिलो खेलमा नेपालको जित हङकङ 6 विकेटले पराजित एसिया कपमा भारत र पाकिस्तान विरुद्ध उत्कृष्ट खेल्ने नेपाली क्रिकेट टिमको कप्तान रोहित पौडेलको आत्मविश्वास नतिजा आफ्नो हातमा नरहे पनि मैदानमा 100% प्रयास गर्ने उल्लेख स्टार स्पिनर सन्दीप लामिछानेले एसिया कप खेल्ने प्रमुख प्रशिक्षक मोन्टी देसाईको विश्वास परिस्थितिजन्य कारणले सन्दीप ढिला पाकिस्तान जान सक्ने संकेत अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आगामी बिहिबार आत्मसमर्पण गर्ने तयारी ट्रम्प सहित 18 जना विरुद्ध जर्जिया चुनावमा गडबडी गरेको आरोप